मलाई लागेको पत्रकारको हिसाबले लगभग 15-16 वर्ष रोल्पामै बसेर काम गरेँ। रोल्पा काठमाडौँमा मलाई कसैले भेटेँ भने काठमाडौँ मैले काठमाडौँ फर्केपछि एउटा सानो लेख पनि लेखेँ। गाडीमा कसैले सोध्नुभयो म काठमाडौँ बाटोमा हिँड्दा कहाँ भाइ घर भन्नु रोल्पा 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 भनेर झस्किनु भयो। त्यसपछि किन झस्किनु भयो भने मैले फतल्दै कुरा गर्दै जाँदाखेरि उहाँले सोध्नुभयो पक्कै पनि माओवादी हुनुपर्छ भन्ने लाग्यो उहाँलाई। म यस्तो स्थितिमा पुगेँ म माओवादी होइन भन्न पनि सकिनँ म हुँ पनि भन्न सकिनँ। त्यो स्थिति उहाँसँग बिदा पनि भयो। एकजना ज्येष्ठ नागरिक हुनुहुन्थ्यो मलाई लाग्छ उहाँले रोल्पा नदेखेको भोग नभोगेको तर सुनेको आधारमा चाहिँ उहाँले प्रश्न गर्नुभएको रहेछ। त्यो अझै पनि उहाँलाई म भेट्छु भेट्दैन तर म के हुँ भन्ने कुरा चाहिँ भनिनँ पत्रकार चाहिँ भने पर्यो पछि। त्यसले गर्दा काठमाडौँमा पनि रोल्पा सँगसँगै अर्को एउटा शब्द पनि चर्चामा आउँछ त्यो द्वन्द्व। द्वन्द्व जहिले पनि रोल्पासँग जोडिने गर्छ त्यही द्वन्द्वको कारणले मलाई प्रश्न गर्नुभएको थियो भन्ने मन लाग्दछ। त्यसैले अब अहिले सञ्चार माध्यममा साहित्यमा सङ्गीतमा हरेक क्षेत्रमा हरेक पक्षमा द्वन्द्व रोल्पा द्वन्द्व रोल्पा रोल्पा द्वन्द्व एकदम गाँसिएर आउने शब्द हो त्यो अहिले हामीले भोगिरहेका छौँ। त्यसैले द्वन्द्वको बारेमा के कति लेखिए भन्ने कुरामा सायद तपाईँ हामीहरू सबै जानकार नै छौँ तर के विषय चाहिँ अब छुट्यो होला छुटेको के छ नलेखेको के छ भन्ने बारेमा केन्द्रित भएर उहाँहरू मार्फत म जान्ने प्रयास गर्नेछु। त्यसको लागि सर्वप्रथम म रमेश सरलाई सोध्न चाहन्छु। लगभग शान्ति प्रक्रिया लगत्तै रोल्पामा एलडिओ भएर आउनुभयो र उहाँकै बारेमा मैले सानो कोसेलीमा एउटा सानो लेख पनि लेखेको थिएँ। उहाँलाई उहाँले सोध्नुभयो पत्रकारलाई नै सोध्नु भएको थियो पत्रकारले उहाँलाई आएपछि के काम गर्नुहुन्छ कुन योजना छ मैले सोधेँ उहाँले के सोध्नु भएको थियो त्यो प्रसङ्ग उहाँको कविता सङ्ग्रहमा पनि आइसकेको छ र उहाँले लेखेको कवितामा पनि त्यो कुरा आइसकेको छ र म उहाँबाट के कुरा सुरु गर्न चाहन्छु भने अनुभवका कुरा। तपाईँ रोल्पामा आउँदा एलडिओ भएर आउँदा पुस्तक प्रकाशित गर्दा र फेरि पनि रोल्पा आउँदा के भिन्नता छ कस्तो छ रोल्पा? धन्यवाद काशीजी। रोल्पा मेरो हृदयको नजिक बसेको ठाउँ हो। आजभन्दा 10 वर्ष अघि खास गरी विकास निर्माणको जिम्मेवारीका लागि म यहाँ आएँ र 6 वर्षपछि म यहाँ होलेरी आइपुगेँ। 10 वर्ष अगाडि आउँदाखेरि मेरो मनमा जुन खालको तस्बिर थियो त्यो अलि फरक खालको थियो। यहाँले भने जस्तै द्वन्द्वको पर्यायवाची सङ्घर्षको पर्यायवाची र केही एउटा विकास अथवा निर्माणको कुरा पनि सँगसँगै खोजिरहेको ठाउँ जस्तो लाग्थ्यो। म पहिलोपल्ट स्थानीय विकास अधिकारीको रूपमा आउँदाखेरि मेरो मनमा बेग्लै तस्बिर थियो र अहिलेको जस्तो बाटोघाटो विकासको लहर त्यो बेला थिएन। सुलिचौरदेखि लिबाङसँग आइपुग्नु पनि मलाई धेरै घन्टा लाग्यो। त्यो बेला अहिलेको जस्तो बाटो पनि बनिसकेको थिएन र मैले लगभग 3 वर्ष यो जिल्लामा बसेर काम गरेँ र 6 वर्षपछि अहिले आइपुग्दाखेरि धेरै ठुलो परिवर्तन चाहिँ मैले महसुस गरेँ। त्यो परिवर्तन भनेको चेतनाको अथवा विचारको वाहकको रूपमा त रोल्पा जिल्ला पहिले नै थियो। लगभग 2007 सालदेखिकै इतिहास हेऱ्यौँ भने एकदम राजनैतिक गतिविधि बढी हुने चेतनाको स्तर माथि भएको राजनैतिक चेतना त्यस्तो थियो भने अहिले आउँदाखेरि धेरै लामो समयसम्म विकास निर्माणबाट पछाडि पारिनुको अर्थमा विकास निर्माणलाई तीव्रता दिइरहेको मैले चाहिँ यहाँका भौतिक पूर्वाधारहरू यहाँका जनताहरूको त्यो खालको स्थिति मैले परिवर्तनको हिसाबले मैले त्यो देखेँ। अब विकास भनेको बाटो खन्नु मात्रै हो भन्ने प्रश्नहरू धेरै ठाउँमा सुनिन्छन्। हामीले आज बिहान पनि यहाँको एकजना स्थानीय नेतासँग गफ गर्ने मौका पायौँ कुरा गर्ने मौका पायौँ। उहाँले नयाँ केही अवधारणाहरू बताउनु भएको थियो र म यसलाई विषयले यही छाड्दै अब रोल्पाकै विषयमा लेखेर प्रहरीको हिरासतमा पनि पुग्नुभयो
र बीचमा चाहिँ विभिन्न खालको भोगाइहरु पनि भोग्नु भो नवीन विवास रोल्पा दाङ काठमाडौँ घुम्दा रोल्पामा जन्मेर रोल्पालीकै बारेमा लेख्दा चाहिँ कस्तो महसुस भइरहेको छ आफैलाई धन्यवाद सबभन्दा पहिले म अलिकति त्यसलाई प्रश्न पार्छु म चाहिँ जेल परे होइन प्रहरी हिरासत पनि होइन म त्यस बेला ससुराल लगिएको थिएँ त्यो ससुराल भैरवनाथगण भन्ने महाराजगञ्जमा थियो मैले लेखेको कथा होइन त्यो मेरो नन फिक्सन थियो त्यो निबन्ध सङ्ग्रह रात पनि ऐठन परेको रातमा भन्ने थियो त्यो 2060 सालमा छापिएको थियो त्यस बेला म तन्नेरी थिएँ मेरा सपना मेरा सम्झना मेरा विपन्ना अनि मैले सोचेका केही कुराहरू गजबका थिए ती उडानमय थिए एउटा जिन्दगी नयाँ जिन्दगीको फेरि पनि नयाँ जिन्दगीको यस्तै थियो म यसलाई अलिकति यहाँनिर जोड्छु म रोल्पाको उत्तरी भागमा जन्मे यो राङकोट भन्छन् त्यो रुकुमको चुनबाङसँग जोडिएको छ जुन चाहिँ माओवादी आन्दोलन संसदीय व्यवस्थामा प्रवेश गर्ने बाटो त्यही चुनबाङबाट खनिएको थियो र संयोगले आज तपाईँहरूको बिचमा मेरा कुराहरू राख्ने त्यस्तो ठाउँमा छु जुन ठाउँमा माओवादीले आफ्नो जनयुद्ध सुरु गर्दाखेरि रुकुमको राडीजिउला सिन्धुलीको सिन्धुलीगढी सहित होलेरीमा आक्रमण गरेको थियो र त्यो त्यस्तो ठाउँ थियो जुन ठाउँमा चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्न राजालाई मनाउन नसक्दाखेरि राजीनामा दिएका थिए जुन बेला दोस्रो पाली माओवादीले आक्रमण गरेको थियो र 71 पुलिसहरूलाई किडन्याप गरेर लगेको थियो संयोगले यो ठाउँमा एउटा ऐतिहासिक ठाउँ त्यो त छँदैछ हामी स्वर्गद्वारीको महापर्वको कुरा गऱ्यौँ गढी लेकका कुरा गऱ्यौँ हामी घुम्न पनि गयौँ रुन्डीका कुरा गऱ्यौँ त्यो सँगसँगै जोडिएको माओवादी मुभमेन्टसँग त्यो द्वन्द्वसँग जोडिएको अर्को ऐतिहासिक पक्ष पनि छ र मेरो जीवनको एउटा अर्को ऐतिहासिक पक्ष पनि छ त्यो के हो भने त्यो मैले थाहा पाउँदाखेरि यो गाडी चाहिँ काकपानीमा आइपुगेको थियो सडक काकपानीसम्म थियो र जिन्दगीमा पहिलो पालि मैले ट्र्याक्टर देखेको थिएँ त्यसकारण यो होलेरीसँग मेरो जीवनका पनि केही इतिहासका पानाहरू जो चाहिँ मेरो लागि त महत्त्वपूर्ण होला नि त्यस्तो लाग्छ र अब यहाँनिर मैले जोड्न खोजेको के भने माओवादी मुभमेन्ट चाहिँ हामीले हिजो पनि यो प्रसङ्ग उठाएको थियो 2052 पछि औपचारिक रूपमा माओवादीले जनयुद्ध सुरु गरेपछि मात्रै औपचारिक रूपमा त्यो द्वन्द्वले मूर्त रूप लिएको होला तर त्यसको गर्वमा 2047 सालको संविधान बनेपछि त्यसका छिटफुट घटनाहरू त्यसका तयारीका बेलामा जुन माओवादीले तत्कालीन संयुक्त जनमोर्चा नामको तत्कालीन एकता केन्द्रको जुन वैधानिक मोर्चा थियो त्यसले चाहिँ ग्रामीण वर्ग सङ्घर्षका विभिन्न आन्दोलनका रूपहरू लिइसकेपछि त्यो द्वन्द्वका अनुभवहरू मेरो बाल एउटा किशोर वयमै ती द्वन्द्वहरू चाहिँ थपिँदै आएका थिए र मैले एसएलसी गरिसकेपछि दाङमा मैले द्वन्द्वको सबैभन्दा सघन अनुभूति दाङमा मैले सिकेँ दाङमा मैले अनुभूत गरेँ जुन कुरा रोल्पाको लिबाङको लिबाङपछि सबैभन्दा दाङसँग थियो जस्तो लाग्छ त्यसपछि काठमाडौँमा त म ससुराल नै पुगेँ धन्यवाद अब म खेमबुडा पछिल्लो पटक चाहिँ धेरै शान्ति प्रक्रिया पछाडि पनि गाउँ घुमेको र शान्ति प्रक्रिया अगाडिदेखि पत्रकारितामा लागेको हिसाबले म के सोध्न चाहन्छु भने साहित्यकारले पुस्तक मार्फत कविता मार्फत गर्नुभयो कविता त तपाईँ पनि लेख्नुहुन्छ पुस्तक प्रकाशित छैन अब यो द्वन्द अघि होलीको कुरा पनि नवीनले गर्नुभयो यो होलेरी प्लस द्वन्द प्लस यहाँको मानवीय पक्षप्रति अलिकति बताइदिनुहोस् न एकदमै
धन्यवाद प्रश्नको लागि। अब लेखनीको हिसाबले मुरुदण्ड दुई व्यक्तित्वले चाहिँ बडा सरल ढङ्गले आफ्ना कुरा राखिसक्नुभयो। म अलि पत्रकारितामा समाचार लेख्ने र हाम्रो काशीजीले भने जस्तो फाटोफुट्टो कविता लेख्ने गर्छु, तर अलि बढी चाहिँ समाजमा चाहिँ बढी घुलमिल भइराख्ने भावनाले यो समाजको चरित्र, यसको स्वभाव, यसको आर्थिक, सामाजिक, सांस्कृतिक पक्षको सन्दर्भले चाहिँ मलाई बढी पिरोल छ। त्यसकारण म त्यही सेरो पेरोमा राख्छु, प्रश्न पनि एकदम जायज गर्नुभएको छ। अब रोल्पाको अहिले पनि ठ्याक्कै मैले भन्यो भने अलि पच्दैन कि जस्तो पनि लाग्छ। हाम्रो पाचन प्रणाली प्रक्रिया अझै त्यो ढङ्गले विकास भएको छैन जस्तो लाग्छ। रोल्पाको बहुसङ्ख्यक यहाँको भूगोलको हिसाबले जे जस्तो छ त्यो प्रकृतिको देन हो, यसमा हामी फेरबदल गर्न सक्दैनौँ। तर यहाँ बसोबास गर्ने रोल्पालीहरूको जीवनशैलीका कुराहरू अथवा यहाँ रोल्पालीहरूको सन्दर्भमा साहित्यिक जगतमा अथवा पत्रकारिताको माध्यमबाट अन्य कुनै माध्यमबाट कति लेखियो भन्ने कुरामा अलिकति पढ्ने हुनाले उहाँहरूले लेखिराख्नु भएको हुन्छ, अरूले पनि लेखिराख्नु भएको हुन्छ, उहाँहरूलाई मैले हेरिरहेको हुन्छु, पढिरहेको हुन्छु। र मलाई त रोल्पाको यस्तो लाग्छ, आजभन्दा 100 वर्ष अगाडि थबाङमा 300 वटा घर थियो जहाँ एउटै बस्ती छ। त्यो बेला चाहिँ घोराईको त्यो गुजरी बजारमा टेलिकमको टावर लिएर 3 वटा मात्रै घर थियो। आज घोराई गुलजार बजार बनेको छ, तर आज थबाङमा त्यो 300 वटा घर अहिले पनि छ। त्यो एकीकृत बस्तीको नमुना मान्ने हो भने त्यो आज घोराईभन्दा डबल बजार बन्नु पर्थ्यो, किन बनेन? त्यसकारण त्यहाँको सामाजिक विकास भनेको त्यो मुस्किलले पशुपालनको युगबाट गुज्रिरहेको समाज हो, त्यस्तो खालको बसाइको प्रकृति हो त्यो मगर समाज हो। रुकुमको हुकाम मैकोटका त्यस्ता बस्तीहरू हेर्नुहोस्, रोल्पाको थुप्रै उत्तरी बस्तीहरूमा जानुहोस्, त्यस्तो बस्ती देखिन्छ। अलि तलतिर आउनुभयो दक्षिणतिर माथि घर छ, त्यो घरकोमा घरकोदेखि तलसम्म चाहिँ बारीको पाटाहरू छ, फेरि अर्को घर छ, फेरि बारेको बाटो छ। यो चाहिँ मुस्किलले निर्वाहमुखी कृषि प्रणालीमा आएको समाज हो। भन्दाखेरि यो समाजलाई सरसर्ती हेर्नुभयो भने, मानव विकासको आँखाबाट हेर्नुभयो भने यो अधिकतम जैविक विकासको चरणमा गुज्रिरहेको समाज छ। त्यस्ता कुराहरूले त्यो जैविक विकासको चरणमा गुज्रिरहेको त्यो समाज राउते त अहिले पनि जङ्गल जङ्गल हिँडिरहेछ, तर मुस्किलले घर बनाएर बसिरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसलाई राज्यको मूल प्रभावमा समाहित गर्ने वैचारिक पाटो के हुनसक्छ? त्यस्तो खालको साहित्य अन्य लेखनको माध्यमबाट कसरी दिशा बोध गर्न सकिन्छ होला? त्यो कुरा चाहिँ कहीँ छुटिरहेको जस्तो मलाई लाग्छ। यहाँका पीडा लेखिए, कथा लेखिए, 969 जना रोल्पामा मारिए द्वन्द्वको समयमा, 33 जना अहिले पनि बेपत्ता छन्, 85 जना अहिले पनि चाहिँ टुरा बालबालिकाहरू छन्, 400 जना व्यक्तिका घरका घरको चाहिँ भौतिक संरचना जलाइयो, जले, ती घर जलाएकाहरूले अहिले पनि राहत पाएका छैनन्। 383 जना दिदीबहिनीले आफ्नो श्रीमान गुमाउनु भएको छ। यस्ता कुराहरू त आए तथ्याङ्कको ग्रुपमा। अघि हाम्रो डिप दर्पणजीले भन्नुभयो जेलबाङ यस्तो साबिकको गाविस छ जहाँ 73 जनाले ज्यान गुमाए, यस्तो कुराहरू त आए। तर मलाई जहिले पनि पिरोलीलाई राख्ने र कसैले लेखिदिए हुन्थ्यो, कसैले अध्ययन रिसर्च गरिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ कि रोल्पैबाट जनयुद्ध किन सुरु भयो होला, यो लेखिएन कि अझै भन्ने चाहिँ लाग्छ। रोल्पैबाट जनयुद्ध किन सुरु भयो होला, यो प्रश्नले मलाई चाहिँ धेरै घोचिरहेको छ। जोडिएको प्युठान जिल्ला छ, त्यहाँ 144 जना मात्रैको मृत्यु भयो, रुकुममा 742 जनाको मृत्यु भयो, रोल्पामा करिब 1000 जनाको ज्यान गयो। किन यस्तो फरक भयो होला? यो कुराले चाहिँ मलाई निकै प्रश्न गरिरहेको छ म आफैलाई। त्यसकारण यस्तो कुराहरू
किन सम्भव भयो होला के हो त्यसकारण यहाँहरूलाई पनि लाग्दो रोल्पैबाट किन भयो होला यो कुराहरू चाहिँ अझै लेखिएको छैन कि जस्तो लाग्छ त्यस्तो खालको परिवेश चाहिँ मैले देखिरहेको छु काशीजी मुलुकमा सङ्कटका लागेको थियो रोल्पाको सदरमुकाम लिमाङ पनि अछुतो हुने कुरै भएन म त्यहीँ थिएँ एक दिन तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी एकजनाले अघिल्लो दिन मकै फाड्नुभएको थियो त्यही मकै बारीमा बन्दुक राखेर मलाई हामीलाई आन्छ भनेर पछिल्लो दिन उहाँले म लगायत गन्ने मान्ने त्यहाँको राजनीतिक त्यति बेलाको नेताजीहरूलाई धेरैजसो सरकारवालाले बोलाएर एउटा बैठक राख्नुभयो प्रहरी कार्यालय चौकीमा जिल्ला प्रहरी कार्यालय प्राङ्गणमा भन्नुभयो सबैले आफ्नो आफ्नो कुरा गरौँ माओवादी समस्या के हो कसरी समाधान गर्न सकिन्छ सङ्कटकाल थियो फ्याक्ट फाइन्डिङ गरौँ भन्नुभयो मैले त्यति बेला अहिले कतिको मृत्यु भइसकेको छ त्यति बेला बोल्नुभएका 35 पेज जति मैले रेकर्ड गरेर मैले टिपेर राखेको छु त्यो कति काम लाग्छ कि भनेर मलाई त्यसपछि लाग्यो ओहो कति प्रेमी हुनुहुँदो रहे हुँदा रहेछन् शासक पनि द्वन्द्व कम गर्ने भने त जनताको लागि हो भन्ने मलाई लाग्यो त्यस्तै तत्कालीन एलए साहब रमेश्वर आएपछि उहाँले उहाँको कविता लेख्नुभयो हामीले सुन्यौँ उहाँले एउटा गीत लेख्नुभयो रोल्पाको लागि जुन हिजो दिपुले पनि चर्चा गर्नुभयो कसरी चाहिँ एउटा शासक एउटा कर्मचारी प्रशासक कसरी एउटा कविता लेख्न सक्छ धन्यवाद जतिखेर म रोल्पा आइपुगेँ मैले काठमाडौँमा बनाएको तस्विर र रोल्पामा आएपछि भेटेको तस्विर चाहिँ फरक थियो विकास निर्माणको कुरा गर्दाखेरि आर्थिक सामाजिक राजनैतिक सबै पक्षहरू जोडिन्छन् हामी म आएको लगभग 20-25 दिनमा हामी थबाङ गयौँ पैदल यात्रा गरेर राति बास बस्दै केशव आचार्य भन्ने सिडिओ साहब हुनुहुन्थ्यो त्यो बेला यो सुलीचौरदेखि माथि बास बस्दै गयौँ जाँदाखेरि त्यहाँको जनताहरू हामीलाई आधी बाटोसम्म रिसिभ गर्न आउनु र हामी एक दुई दिन त्यहाँ बसेर बुझ्दाखेरि के पाइयो भने लगभग तपाईँको 30 साल पछाडि कुनै पनि सिडिओ एलडिओहरू त्यहाँ पुग्नु भएको रहेनछ भने भूगोलको कारणले मात्रै होइन राज्यले दिनुपर्ने सुविधाहरू राज्यले दिनुपर्ने शिक्षा स्वास्थ्य लगायतका कुराहरू चाहिँ पुग्नै नसकेको स्थिति रहेछ औषधि उपचार शिक्षा आधारभूत कुराहरू नपुगिसकेपछि स्वाभाविक रूपमा ती प्रश्न जुन तपाईँले गरिरहनु भएको छ द्वन्द्वको कुराहरूको कारण चाहिँ त्यहाँ गएर खोज्नुपर्छ जस्तो मलाई लाग्छ जहाँ कवितालाई यहाँले जोड्नुभयो काशीजीले म यहाँको धेरै गाउँहरूमा घुमेँ मलाई अहिले पनि सम्झना छ हामी जौँले पोखरी भन्ने ठाउँमा राजनैतिक दल र हामी आएको थियौँ त्यहाँ चाहिँ मह र पानी हामीलाई दिइयो र त्यो घरको किसानले चाहिँ एकछिनपछि तपाईँको केही कुरा छ कि भनेर मैले सोधेँ सोद्धाखेरि उहाँले के भन्नुभयो भने खासमा चाहिँ अब जिल्लाको सरहरू आउनुभएको हुनाले म यहाँ बस्नु पर्यो तर मलाई त अहिले चिउरे टिप्न जानु थियो मेरो केटाकेटीहरू चाहिँ कसरी उनीहरूलाई शिक्षा दिने तिनीहरूको भोग निवारण कसरी गर्ने भन्ने मलाई चिन्ता छ अब म त कहिले मान्छे पुगेनन् भनेर प्रौढ शिक्षामा बस्दिनुपर्छ कहिले कृषि समूहमा बस्दिनुपर्छ हामीले चाहिँ सरकारी कोटा पुर्याइदिने मात्रै काम हुने भएको छ हामीले त यस्तो यस्तो नयाँ नेपाल भन्छन् त्यो त खै कहिले आउला भनेर भन्नुभयो यसरी भन्नुभयो कि मलाई त त्यो एकदम जिउभरि काँडा हुनु अनि हामीले गर्न खोजेको विकास हामीले राज्यले दिन खोजेको सुविधा हामीले कहाँ पुर्याउँ त्यसपछि मलाई धेरै त्यो धेरै दिनसम्म यो प्रश्नको खोजी भइरह्यो अनि त्यहाँबाट फर्किसकेपछि मैले त्यो आफ्नो किताबको भूमिकामा पनि लेखेको छु मैले नयाँ सपना भन्ने एउटा कविता लेखेँ मेरो विकास निर्माणको काम त एक ठाउँमा छँदैछ तर मेरो हृदयमा त्यो किसान
को भनाई यसरी गढ्यो कि मैले विकासमा पनि त्यसलाई खोज्नुपर्ने भयो भने अर्कोतिर साहित्यमा पनि त्यो मेरो गम्भीर प्रश्न बन्यो। बनिसकेपछि मलाई सम्झना छ, त्यसपछि म लामो समय बसेँ हामी जिल्ला विकास समितिमा दलको साथीहरूसहित काम गर्दा गर्दै त्यो प्रश्न धेरैसम्म मैले कविता लेख्दाखेरि पनि मैले त्यसको जवाब पाइनँ। र पछि मलाई लाग्यो रोल्पाले लामो समय द्वन्द्वको नेतृत्व गर्यो, सङ्घर्षको नेतृत्व गर्यो, त्यो एउटा लामो इतिहास उसँग छ। तर अबको परिचय भनेको निर्माणतिर जानुपर्छ होला सायद, त्यो एउटा जुन गौरव छ त्यसलाई अब सृजनातिर लैजानुपर्छ होला भन्ने मलाई लाग्यो। र सुन्दर रोल्पा, समृद्ध रोल्पा, पौरखी जनताको गतिशील रोल्पा भनेर गीत बनाइयो, त्यो शिशिर योगीले गाउनु भएको छ। र एउटा सृजनात्मक मार्फत म वास्तवमा भूमिका आफ्नो आफ्नो हुन्छ, कर्मचारी भने शासक त होइन नै जस्तो लाग्छ मलाई, चाहिँ सेवक हो। काम भूमिकामा हामी जस्तो राजनीति गर्ने मान्छेको एउटा भूमिका होला, कर्मचारीको अर्को भूमिका होला, पत्रकार र समाजसेवीको अर्को भूमिका होला। हामी जहाँ जे बसे पनि आखिरमा जनताको सन्तुष्टि र खुसी खोजिरहेको थियौँ, त्यसैले हामीलाई कविता लेखायो होला जस्तो लाग्छ। अब सरकारले द्वन्द्व पीडितहरूलाई, मृत्यु भएका परिवारका सदस्यलाई, व्यक्तिको परिवारलाई र बेपत्ता भएकाको परिवारलाई चाहिँ सरकारले पहिलो लटमा 10 लाख मध्येको 1 लाख रुपियाँ दिने घोषणा गर्यो। रोल्पालीहरू आए, 1000 रोल्पाली नै आए, जिल्ला प्रशासन कार्यालयमा आए। अघि मङ्गले बा भनेर दीपकले, दीप दर्पणले कविता भनेको त्यो गाउँ जेल बाङ कै मान्छे आए, उनीहरूलाई हामीले सोध्यौँ, त्यहाँ चाहिँ 62 जना राज्य पक्षबाट मारिएका छन्, बाँकी माओवादी पक्षबाट। र जसले माओवादी पक्षबाट मारिएका थिए तिनको परिवारका सदस्यलाई, ती पीडितलाई हामीले सोध्यौँ यो पैसाले के गर्नुहुन्छ, 1 लाख रुपियाँले योजना सुन्न चाहन्थ्यौँ एउटा पत्रकारको हिसाबले। तर उहाँले भन्नुभयो टिम लिडर त्यहाँको जुन जो आउनुभएको थियो फलानोको सल्लाह अनुसार हामी खर्च गर्छौँ, के गर्छौँ भन्नुभयो। खोज्दै जाँदा पत्ता लाग्यो टिम लिडरको हुनुहुन्थ्यो, कुनै नेता हुनुहुन्थ्यो तत्कालीन नेकपा माओवादीको। भनेपछि ईर्ष्या मैले भेटिनँ त्यहाँ, इख मैले भेटिनँ त्यहाँ, द्वन्द्वलाई कुनै प्रोजेक्ट चलाएर शान्तिमा रूपान्तरण गर्ने मैले देखिनँ। उनीहरू आफै शान्ति चाहन्थे, विगत भुल्न चाहन्थे, यो रोल्पालीको विशेषता हो भन्ने कुरा छ। अब म नवीन विभासज्यूलाई, उहाँको पुस्तकहरू समीक्षा टिप्पणीहरू त भइरहेको छ, उहाँ आफैले रोल्पाको बारेमा, द्वन्द्वको बारेमा, पीडितको बारेमा या परिस्थितिको बारेमा के कति लेख्न सक्नुभयो, उहाँको आफ्नै मुखबाट हामी सुन्न चाहन्छौँ। धन्यवाद काशीजी। अब यो कति लेखेँ के गरेँ भन्ने कुरा चाहिँ मैले भन्दा पनि समीक्षक समालोचकहरूले भन्ने कुरा हो। अब मैले अलिकति योसँग सानो सन्दर्भ मात्रै जोड्छु। म काठमाडौँ गइसकेपछि रोटीकारिता सुरु गरेँ, म पत्रकारितालाई रोटीकारिता भन्छु। लामो समय दैनिक पत्रिकामा, नेपाली र अङ्ग्रेजी दैनिक पत्रिकामा राजनीति र द्वन्द्वलाई कभर गर्ने गरिकन काम गरेँ। यही कामको सिलसिलामा भेटेका त्यस्ता समाचारहरू, जुन समाचारहरू चाहिँ मैले काम गर्ने पत्रिकामा छापिँदैनथे, त्यस्ता मान्छेका मनहरू, जुन मनहरू समाचार भएर पोखिँदैनथे, र कहिलेकाहीँ तिनले मेरा मनका ढोकाहरू धक्क्याउँदै भत्काउँदै भित्रसम्म पसे र मलाई निदाउन नदिने गरिकन हल्लाए। ती हल्लाएका चिजहरू जो द्वन्द्वसँग जोडिएका थिए, जो अभावसँग जोडिएका थिए, जो सपनासँग जोडिएका थिए, तिनलाई मैले उल्ने प्रयत्न गरेँ। तर रोटीकारिताको सिलसिलामा लामो समय
समाचार लेख्दैमा जिन्दगीका सबैभन्दा तन्नेरी यामहरू, त्यस बेला अब कपाल फुलेकै थिएन भनौँ न, ती यामहरू बितेछन् र मलाई मेरो मनको अन्तरकुन्तरमा म जुन गाउँमा जन्मे, जुन संस्कृतिमा हुर्केँ, जुन एउटा सानो सपना बोकेर स्कुलको एउटा मास्टर, हेल्थ पोस्टको एउटा अभाव, मैले जिन्दगीमा सबैभन्दा नजिकमा देखेको मेरा रोल मोडलहरू यिनै थिए। ती सपनाहरू हुर्काएको ठाउँहरूमा जुन मैले द्वन्द्वका भनौँ या विद्रोही या सत्तापक्षका उनीहरूका गतिविधिबाट उत्पन्न हुने जुन घर्षण हो, ती घर्षणका जुन अवयवहरू, ती घर्षणका जुन झिल्काहरू जसले चाहिँ मलाई पोल्थे, जसले मलाई चिमोर्थे, तिनलाई मैले अक्षरको रूपमा चाहिँ केही रूप दिने प्रयत्न चाहिँ गरेँ। मैले त्यो निबन्धमा गरेँ, कथामा गर्न कोसिस गरेँ, कवितामा गर्न कोसिस गरेँ। म मेरो आत्मस्वीकृति हो कि त्यो पर्याप्त छैन, अझै लेख्न बाँकी छ र म कति लेखेँ, के लेखेँ, त्यो मेरा पाठकहरू, समीक्षकहरू, समालोचकले भन्ने कुरा हो। म लगभग एक महिना अगाडि थबाङ पुग्दाखेरि त्यहाँ एउटा ठुलो गाउँको बिचमा एउटा खाली ठाउँ छ, त्यहाँ त्यहाँ उभिएर कसैलाई सोधेँ, यो घर भत्किएको जस्तो छ, के हो? उहाँले भन्नुभयो, 21 घर चाहिँ तत्कालीन सङ्कटकालमा चाहिँ राज्य पक्षबाट जलाइएको रहेछ र उहाँ चाहिँ तत्कालीन माओवादीबाट गठन गरिएको जनकम्युनको एकजना सदस्य हुनुहुँदो रहेछ र उहाँले भन्नुभयो, यताको जनकम्युन पनि ध्वस्त भयो छैन, उता हाम्रो घर पनि छैन, यो अहिले यथार्थ भनेको छ। म खेम बुढालाई सोध्न चाहन्छु, अहिले यो शान्ति प्रक्रिया पछाडि जति पनि साहित्य काव्य रचनाहरू सङ्गीतमा जे जे प्रस्फुटित गर्ने प्रयास गरियो, तपाईँ अध्ययन पनि गर्नुहुन्छ, पर्याप्त छ प्रकाशित भएको द्वन्द्वलाई अथवा यो मान्छेका अघि रमेश सरले भन्नुभयो, गाउँमा भेट्दा एकजना मान्छेले सोच्ने कुरा ती पुस्तकहरूमा, ती रचनाहरूमा भएको पाउँछौँ, हामी के पाउनु भएको छ? मैले महेश विक्रमको, महेश विक्रम शाहको कथा पनि पढेँ, खुमा शीर्षकको, जसमा चाहिँ थबाङको एकजना चेलीले चाहिँ आफ्नो थबाङको मगर खाम्पाङ भाषाबाट बोलेका केही संवादहरू पनि छन्। अब नवीनजीको त मैले अब साथी पनि हुनुभयो धेरै, उहाँको लगभग प्रकाशित सबै सिर्जनाहरू मैले पढिसकेका छु, अप्रकाशित हुँदै पनि उहाँले देखाउनु भएका कथा सबै मैले पढिसकेका छु, रमेश सरको पनि मैले पढेका छु र अरू अरूको पनि मैले पढेका छु। मलाई यही नै हो, यो नेपालमा अहिले विकास भएको छैन तपाईँ हामीले अपेक्षा गरे जस्तो, तर नभएको होइन, केही भएको छ, तर यो देशको राउटेले यो विकासको उपभोग किन गर्न आउँदैन? जोगबुढामा नेपाल सरकारले 4 लाखको चाहिँ घर बनाइदियो, राउतेले छोडेर जङ्गलमा गयो। अब रोल्पा जिल्लामा पनि जे जस्तो अहिले विकास भएको छ, त्यसको उपभोग गर्ने खालको समाजको विकास भइसकेको छैन जस्तो मलाई लाग्छ। त्यसकारण अहिले आत्महत्याको कुरा पनि धेरै बढिरहेको छ। करिब करिब आजभन्दा 3-4 वर्ष अगाडि 30-35 जनाले वार्षिक रूपमा सुसाइड गर्थे, आत्महत्या गर्थे, अहिले गत वर्ष मात्रै 66 जनाले रोल्पामा आत्महत्या गरे। सायद द्वन्द्वको असर छ भन्ने कुरा बुझ्छ, धेरै मान्छेहरू डिप्रेसनमा छ अहिले। रोल्पाका 383 जना दिदीबहिनीहरूलाई हेर्न जानुहोस्, तिनी चाहिँ 18-19 वर्षको अवस्थामा आफ्नो श्रीमान गुमाएका छन्, तिनका छोराछोरीलाई पढाउन सकिरहेका छैनन्, तिनीहरूको कति कहाली लाग्यो जिन्दगी होला, सायद धेरै लेखेका छैनन् जस्तो मलाई लाग्छ। र यसलाई त्राण दिने कुरा के होला, त्यो चाहिँ मलाई खुब प्रश्न लाग्छ। अनि यो 10 वर्ष रोल्पामा भएको चाहिँ यो राजनीतिक क्रान्ति हो, तर राजनीतिक क्रान्तिभन्दा अगाडि सामाजिक क्रान्तिको पाटो
जरूर आवश्यक विषय हो जस्तो मलाई लाग्छ। रोल्पाबाटै भएको दस वर्ष जनयुद्ध रोल्पाको रोल्पालीहरूको गर्वबाट जन्मिएको हो, प्रस्फुटित भएको हो भने रोल्पालीहरू दार्शनिक हुनुपर्ने हो, दर्शन बाँड्न सक्ने हुनुपर्ने हो। तर रोल्पाली आज थाहै छैन राज्य भनेको के हो, देशमा संहिता गणतन्त्र आएको बारेमा थाहा नै छैन भनेको जो ग्रास रुटमा छ तल भूमि मान्छेहरू छ उसले राज्य भन्ने बुझ्दैन। यो कुरा तपाईँहरूले चाहिँ मैले भन्दाखेरि अलि अन्यथा लाग्न सक्छ, रोल्पा जस्तो ठाउँमा यस्तो तपाईँले भन्ने त्यस्तो पनि हुनसक्छ जस्तो लाग्छ। तर तपाईँ कुनै सुरुर एउटा बस्तीमा गएर सोध्नुहोस् राज्यको बारेमा उसलाई गन्ध नै छैन। राज्यको गन्ध नपाएको समाज कसरी राजनीतिक रूपमा चाहिँ विद्रोही क्रान्तिकारी अथवा दर्शनलाई चाहिँ बोकेर हिँड्न सक्छ। र मगर समाज भएको मैले किन जोडिरहेको छु, यहाँ 44% मगर छ। मगर समाजमा एउटा विशेषता के हुन्छ भन्दाखेरि भाइपत्ती भन्ने हुन्छ, त्यसको लिडरसिप गर्ने काम चाहिँ एउटा व्यक्तिले गर्छ, भाइपत्तीको एउटा सिनियर मान्छेले गर्छ। त्यसले जे निर्णय गर्छ त्यसमा चाहिँ त्यो समाज चल्छ, त्यसको भाइपत्ती चल्दछ। भोट कहाँ हाल्ने भन्ने कुरा पनि कहीँ निर्धारण हुन्छ। तपाईँ रोल्पामा त्यस्तो उदाहरण त्यो आँखाबाट हेर्न जानुभयो भने सायद बुढा मगरको मेरो भाइपत्तीहरू सायद एउटै पार्टी छ, पुन मगर एउटै पार्टी छ, र यो टोलभरि यो बस्तीभरि चाहिँ सायद एउटै पार्टी छ। र अलग पार्टी भयो भने त्यसलाई भाइ फटाएर पनि पठाइदिए, त्यो विगतमा त्यस्तो पनि भएको थियो। भन्दाखेरि अहिले पनि यो समाज सामाजिक चेतनाको रूपमा, सामाजिक रूपान्तरणको हिसाबले, सामाजिक विकासको रूपमा चाहिँ धेरै पछाडि देख्छु मैले चाहिँ, जसले यो भैले अहिलेको भौतिक पूर्वाधार र विज्ञानले आविष्कार गरेको चिजको उपभोग गर्न सक्दैन। उपभोग गर्नको लागि क्रय शक्ति चाहिन्छ। मैले अघि नै सन्दर्भ दुईवटा उठाएँ, पशुपालनको युगभन्दा अलिकति माथि उठेको कृषि युगमा आएको, त्यो पनि आत्मनिर्भर होइन, निर्वाहमुखी। बेसा खाने मान्छेलाई त छोरी चेली नै दिँदैन थियो आजभन्दा 20 वर्ष अगाडि। 20 वर्ष अगाडि कसैले दुलै फकाउन गयो भने त्यसले बेसा खान्छ कि खान्न, अन्न बेसाएर खान्छ भने त त्यसलाई दिँदै दिँदैन थिए। आज पनि उही हो अवस्था, भल्लै रेमिटेन्सले धानिएको छ अहिले चाहिँ। भनेपछि त्यस्तो मान्छे, अघि रमेश सरले भनेको एकदम जायज कुरा हो, तपाईँले गाउँमा विकासको कुरा, अन्तर्क्रिया, बहस, छलफलको कुरा लग्नुहुन्छ, सरहरू आउनु भयो हुनाले म चाहिँ अब बस्नु पऱ्यो, नत्र भने मेरो त चिउरी टिप्नु थियो, मेरो त कोडाल गर्नुपर्ने छ, के छर्नुपर्नेछ, बच्चालाई के गर्नु छ, गाईलाई घाँस हाल्नु छ भनेर आउँछ। यस्तो अवस्थामा बसेको समाज जसका चाहिँ आफ्नै खालका सामाजिक संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा छ, जो चाहिँ धेरै चाहिँ रूढिग्रस्त पनि लाग्छन् कतिपय, त्यो रूढिवादी रूढिग्रस्तताबाट माथि उठ्नै नसकेको अवस्थामा कसरी सामाजिक अथवा राजनीतिक नेतृत्व, राजनीतिक क्रान्ति गर्न सक्दछ? सक्दैन। त्यसकारण त्यसलाई त यहाँको राजनीतिक व्यवस्थाले चाहे काङ्ग्रेस, चाहे माओवादी, चाहे राप्रपा, चाहे जनमोर्चाले, जो अलिकति जानेको बुझेको राजनीतिक स्तर उठेको मान्छेले चाहिँ एउटा त्यो भाइपत्तिको अगुवालाई चाहिँ आफ्नो पार्टीमा ल्यायो, त्यो सिङ्गो समाज पार्टीमा हिँडेको मात्रै हो, धन्यवाद, त्यो अवस्थामै चाहिँ गुज्रिरहेको जस्तो मैले देख्छु। त्यसकारण तिनलाई रूपान्तरण गर्ने, तिनको सामाजिक क्रान्तिको बाटो देखाउने गरेर साहित्यले त्यति चाहिँ ले चाहिँ प्रभाव साहित्यिक रूपमा चाहिँ सम्बोधन अथवा लेख्न सकिरहेको जस्तो चाहिँ मैले देखिरहेको छैन। त्यसो लेख्नुपर्छ, किन भन्दा समाजलाई देखाउने अहिलेको मौजुद दर्शनले दोहोऱ्याउँदैन भने, अथवा समाज यहाँ छ, अहिलेको सबैको असन्तुष्टि समाज यहाँ छ, हाम्रो राजनीतिक व्यवस्थाले दिन खोजेको उपलब्धि व्यवस्थाहरू सबै यहाँबाट गइरहेको छ, यो समाज यहीँ छुटिरहेको छ, फ्रस्ट्रेसन त्यहीँबाट छ, किन जनता आधारभूत भूमि मान्छे त्यहाँ छ, यताबाट गइरहेको छ राजनीति। त्यसकारण त्यसलाई देखाइदिने, तिमीले हेर्नुपर्ने यहाँ हो है भनेर यो समाजलाई देखाइदिने काम चाहिँ साहित्यले गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो अलि हुन सकेको छैन जस्तो चाहिँ मलाई लागिरहेको छ। अब पत्रकारितामा चाहिँ एउटा शब्द छ, हामी कसले पहिला समाचार लेख्ने, कसले सूचना दिने भन्ने सन्दर्भमा स्कोप मार्ने, न्युज ब्रेक गर्ने भन्ने छ। म यहाँ दुवैजना लेखकलाई साझा रूपमा के सोध्न चाहन्छु भने, अब सम्भावना के छ, के विषय छन् अब साहित्यमा लेख्नुपर्ने, धन्यवाद मार्ने, सबै योजना आफ्नो नबन्नु होला, मैले स्कुलको उदाहरण दिएँ, अब के छ सम्भावना समाजलाई, अघि खिम्जेले भने जस्तो बाटो त देखाउनु पर्यो, साहित्यले त्यो के गर्न सक्छ? अब मलाई लाग्छ रोल्पामा असङ्ख्य अझै पनि भनिन बाँकी कथाहरू छन्, रोल्पासँग एउटा
विगत एउटा गौरवपूर्ण इतिहास त छ अब भविष्यतिर जाने बाटोलाई जब हामी हेर्छौँ एकदम भर्जिन ल्यान्ड जस्तो यहाँका जनताहरूको सुख दुःखसँग बसेका थुप्रै कथाहरू बाँकी छन् केही जस्तो नवीनको कथाहरूमा ती आइपुगे भने कुनै अरू कविताहरूमा आइपुगे तर त्यो सङ्ख्या भनेको अत्यन्त कम हो एकजना हामीले मोटर बाटो लैजाँदाखेरि अघि मैले पहिलोपालि ट्र्याक्टर देखेँ भने जस्तो हामीले ट्र्याक ओपन गऱ्यौँ एकदम नोटको पैसाको माला लगाइदिने एकजना आमा जसले पहिलोपालि जीवनमा गाडी देख्नुभएको रहेछ अब उहाँलाई आएको यो विकासले दिएको कुराहरू के हो त्यस्तो कथाहरू हामीसँग असङ्ख्य छ रोल्पासँग किनभने अझै पनि भर्खर विकासको चरणमा भएको हुनाले त्यसलाई साहित्यमा सृजनात्मक हिसाबले ल्याउने सम्भावना असङ्ख्य रूपमा छ त्यही कुरा अरू जिल्लाहरूसँग नहुन सक्छ यति भन्छु यो रमेश दाईले भनिदिइसकेपछि मलाई अलिक सजिलो भयो धेरै कुरो भनिसक्नु भयो होइन मलाई यहाँको विषयमा लेख्न मन लागे धेरै कुराहरू छन् सकेको छैन त्यसलाई कसरी लेख्ने होला कसरी राम्रो होला त्यो पनि गर्न सकेको छैन तर एक दुईवटा कुराहरू चाहिँ भन्नै पर्छ रोल्पाको कन्टेक्स्टमा चाहिँ हामीले माओवादी मुभमेन्ट र यो मुभमेन्टले ल्याएका यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भिजाएका डाँडापाखाहरू वनपाखाहरू र चिसा आँखाहरू र ती आँखाहरूबाट निस्कने केही असन्तुष्टि केही अभाव केही तृष्णाका कुराहरू मात्रै सोच्छौँ तर रोल्पासँग जोडिएका धेरै कुराहरू छन् जो चाहिँ लेख्न बाँकी छ पहिलो कुरा त यहाँको मगर संस्कृति नै हो जुन खेमजीले अघि नै भन्नुभयो जुन संस्कृतिको विषयमा त्यसका साङ्गोपाङ्गो त्यसले रोल्पाली जनजीवनमा ल्याएका उकाली ओह्रालीहरू त्यो चाहिँ अक्षरमा उनिन बाँकी छ अर्को हो हाम्रो कालापारे कल्चर जुन कालापारे कल्चर जुन रोल्पाका विभिन्न भागहरूमा त्यस बेला खानी थिए खानी बन्द भएपछि हाम्रा पुर्खाहरू खैर काट्न जानुभयो खैर झालातिर ती मधेस थिए होला या इन्डिया थियो होला भाबर काट्न जानुभयो जसलाई बाब्य भन्छ त्यसपछि यी पनि बन्द भएपछि कालापार जान सुरु गरे त्यो कालापार भनेको त्यो हिमाचल प्रदेश हो सिमला पनि हुनसक्छ कुल्लु मनाली पनि हुनसक्छ या गढवालका तिहरी या पौडी गढवालहरू हुनसक्छन् त्यो कालापार अहिले तन्किएर अरब पुगेको छ तिनले हाम्रो जनजीवनमा ल्याएका अनन्त पीडाहरू अनन्त तिर्खाहरू छन् ती तिर्खाहरू लेखिन बाँकी छ अब त्यसपछिका त हाम्रो जीवनमा भएका रोल्पाली जीवनका आफ्नै खालका प्रेम सद्भाव र उकाली गरेर छँदैछन् जो चाहिँ लेखिन बाँकी छ अब अन्तमा आयौँ हामी निष्कर्षमा चाहिँ अब यति कुरा सुनिसकेपछि यहाँ एउटा पाठकको हिसाबले अथवा रोल्पाको हिसाब रोल्पालीको हिसाबले र समग्र चाहिँ रोल्पालाई चिनाउने हिसाबले अब के गर्नुपर्छ धन्यवाद दुईजना अब अब्बल सर्जकले लेख्न बाँकी यी कुराहरू छन् भनिसकेपछि त अब आशावादी हुने नै भयो तपाईँहरूमा पनि खुसी आएको होला जस्तो लाग्यो मलाई चाहिँ किन भन्दाखेरि उहाँहरूले त उहाँहरूको त कलम चल्छ त्यसले गर्दाखेरि उहाँहरूले पक्कै पनि उहाँहरूले भनेका कुराहरू कुनै न कुनै साहित्यको कुनै न कुनै विधाबाट पक्कै पनि अभिव्यक्त गर्नुहुन्छ लेख्नुहुन्छ जस्तो मलाई लाग्छ उहाँले भनिरहेको कुरा म नै हो अब चाहिँ लेख्नका लागि हिजो रोल्पा भन्दाखेरि मलाई पनि यो खेम बुढा पनि पड्किन्छ कि जस्तो लाग्थ्यो होला बाहिरको मान्छेलाई यहाँको ढुङ्गा माटो रुख बिरुवा खोला नाला सबै पड्किन्छ जस्तो लाग्थ्यो होला तर अहिले त्यस्तो छैन त्यसले गर्दाखेरि यहाँहरू हाम्रो तुलसी दिवस दाए मदन कृष्ण दाई जस्तो व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू यत्रो मूर्धन्य सर्जक व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू पनि रोल्पा आइदिनुहोस्
अघि तुलसी दाईसँग पनि तल हामी अनौपचारिक रूपमा संवाद गऱ्यौँ। तपाईँहरूले यहाँको माटो यहाँको जनजीवनलाई अनुभूति गरिदिनुहोस्, नजिकबाट अनुभूतिबाट लेखिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। त्यसो भयो भने चाहिँ तपाईँले धेरै कुराहरू पाउनुहुन्छ यहाँ चाहिँ। किन भन्दाखेरि यो यहाँको चाहे क्षेत्री ब्राह्मण दलित अन्य कुनै जातिहरू पनि मगर जस्तै लाग्छ मलाई चाहिँ। उहाँहरूको संस्कार संस्कृति जीवनशैली पनि त्यस्तै छ। किन भन्दाखेरि बहुसङ्ख्यक मगरहरूको संस्कार संस्कृति भाषाले चाहिँ डोमिनेट गरेका छ। थबाङमा गयो भने दलितहरू चाहिँ खाम भाषा बोल्नुहुन्छ, गुरुङहरू अस्ति सिउरीमा गएको गुरुङ दिदीले पनि गुरुङ भाषा नबोलेर चाहिँ यहाँको मगर भाषा बोल्नु हुँदो रहेछ। क्षेत्रीले पनि कुरेली मिरोलका चाहिँ क्षेत्रीले पनि डाङ्गेले पनि मजाले चाहिँ मगर खाम भाषा बोल्नु हुँदो रहेछ। म त यही नजिकै अलि यतातिरको मलाई त्यति आउँदैन, बुझ्दछु, किनभने हामीले त मैले भाषा गुमाइसकेको छु। भने यस्तो अवस्था भनेको थुप्रै कुराहरू छन्। तर मलाई अहिले पनि यस्तो समाज छ, यहाँको क्षेत्री ब्राह्मण जो पनि बसोबास गर्छ रोल्पाली, त्यो चाहिँ भुइँ मान्छेहरू, त्यो राजनीतिमा आएको अनि हामी जस्तो अलि चाहिँ कुरा बोलिहाल्ने व्यक्ति बाहेकको कुरा चाहिँ कस्तो छ भन्दाखेरि हामी यो चरणमा गर्न सक्छौँ। तर धेरै भुइँ मान्छेहरू सिंहदरबार अहिले पनि थाहा पाउँदैन, साउदी कतार मलेसिया अहिले पनि थाहा पाउँछ, एयरपोर्ट थाहा पाउँछ काठमाडौँको, त्यही सिंहदरबार थाहा पाउँदैन, त्यस्तो अवस्थामा गुज्रिरहेछ। 2,24,500 जनसङ्ख्या चाहिँ 2,24,506 चाहिँ यहाँको रोल्पाको जनसङ्ख्या, 43,000 घरधुरी सङ्ख्या, त्यसमध्ये 93,000 चाहिँ विद्यार्थी छ 20 वर्ष मुनिको, त्यो मात्रै रोल्पामा छ। अलिअलि गाउँपालिका सबैमा निर्वाचित जनप्रतिनिधिहरू, अलि टिचरहरू, हामी जस्तो व्यक्तिहरू, अनि चाहिँ 49,000 चाहिँ रोल्पाली चाहिँ अहिले पनि खाडी मुलुक छ, त्यो पासपोर्ट बनाएर गएको छ। अनि अलिअलि राम्रै देश गएका श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीले बच्चा राम्रोसँग पढाउनु हामीले त दुःख पाइहाल्यो भनेर चाहिँ सहरतिर पठाएका आफ्नो श्रीमतीहरू बच्चा बच्चीहरू, गाउँमा त को छ? बुढापाकाहरू नै छ, तिनका कथाहरू लेख्न बाँकी छ, तिनका भोगाइहरू लेख्न बाँकी छ। बिना बुवा आ बुवा बिना चाहिँ अभिभावक बिना छोरा श्रीमतीहरूलाई कति सकस छ होला, धेरै कुराहरू लेख्न बाँकी छ। अब यतातिर तपाईँहरूले पनि लेखिदिनुहोस्, त्यति कुरा गऱ्यो भने सायद आजको यत्रो हाम्रो छलफलले यहाँ लेख्ने व्यक्तित्वहरू आएको हुनाले लेखिदिनुहोस्। रोल्पालाई चाहिँ बम एकदमै बम बारुदको चाहिँ एउटा थलो मात्रै छैन, यहाँ चाहिँ थुप्रै त्यस्ता खालका चाहिँ मानवीय समवेदना, मानवता होइन, प्रेम, भातृत्व छ भन्ने कुरा चाहिँ तपाईँहरूले लेखिदिनुहोस् भन्न चाहन्छु। त्यति कुरा भयो भने चाहिँ सायद रोल्पाको परिचय फेरिन्छ जस्तो मलाई लाग्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। अब यति भनिसकेपछि विषयवस्तुको बारेमा पुरै जानकारी भयो, केही छुटेका छैनन् कि, अब चाहिँ छुट्दैनन् कि भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा विश्वास छ। अब रोल्पा विविधता छ, विविधतापूर्ण छ भन्ने कुरा धेरै उहाँहरू आफैले भनिसक्नु भयो। म अन्तिममा निष्कर्षमा बोल्ने पालो मेरो मात्रै छ। अब म थबाङमा लगभग 51 वर्ष पछाडि एउटा गीत चाहिँ पुनः बिउताएका छन्। पञ्चायतकालमा ननाच नाच्न बन्द गरी एउटा गीत भनेपछि हामी सांस्कृतिक रूपमा पनि धनी छौँ, तर यी कुरा बाहिर आउन सकेको छैन खालि। अब मेरो व्यक्तिगत रूपमा आग्रह एउटा पाठकको हिसाबले पत्रकार नभइकन भन्दाखेरि मलाई लाग्ने कुरा, अब द्वन्द्व पीडा पीडा मात्रै नहोकलौँ, हामी सृजनाको कुरा पनि गरौँ, हामी अगाडि बढ्ने कुरा गरौँ। बिहान तुलसीदाईसँग धेरै कुरा गऱ्यौँ, उहाँको पुराना कविता पनि सुन्यौँ, त्यसै गरी ऊर्जा प्राप्त हुने खालको सामाजिक सांस्कृतिक आर्थिक राजनीतिक धेरै कुरा छ। यो कुरालाई पनि हाम्रा साहित्य मार्फत पढ्न लेख्न पाऊँ, पुनर्जागृत समाज हुने अवस्थिति आओस् भन्ने कुरा म आग्रह गर्दै यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको प्रगति आओस्, नयाँ नयाँ रचनाहरू पढ्न पाऊँ, तपाईँहरूको पुस्तक पढ्न पाऊँ, खेन्दाई पनि चाँडै पुस्तक आओस्। धन्यवाद।